नमस्ते। आज 16 मई 2021 सिक्किमको राज्य दिवस 46वां वर्षगाँठमा भारत सरकार सिक्किमे जनता जनार्दन सबैलाई शुभकामना व्यक्त गर्छु। विशेष गरी 7 बजेको समय दिएको थिएँ र 7 बजी मैले भिडियो कन्फरेन्स पनि गरेको थिएँ र लगभग 35 मिनटको भिडियो प्रसारण भएन रहेछ। के हो म जान्न सक्दिनँ। सधैँ जस्तो के कारण भयो मलाई थाहा भएन र पनि आजको यो शुभ दिन, यो अवसरमा सबैभन्दा भारत सरकार, सिक्किमे जनता जनार्दन, हामी सबैले 46 वर्षको प्रजातन्त्रमा हामीले इभ्यालुएसन गर्नुपर्ने पनि हामीमाथि जिम्मेवारी छ। हामीले 46 वर्ष भयो। फखरुद्दीन अली अहमद भारतका राष्ट्रपतिले 15 मई 1975 को दिन भारतको संसद, राज्यसभा, लोकसभाले 38वां बिल 38 बिल अथवा 36वां संशोधन 36 एमेन्डमेन्ट गरेर सिक्किमलाई भारतको 22वां राज्य घोषणा गरेको दिन हो आजको दिन। र हामीले प्रजातन्त्र, सिक्किमे जनताले प्रजातन्त्रको माग गर्दै 1973 मा दोस्रो चरणको जनआन्दोलन गरेको थियो। फलस्वरूप 8 मई 1973 मा त्रिपक्षीय सम्झौता, ट्रिपार्टाइट एग्रिमेन्ट अफ 8 मे 1973, जसमा भारत, सिक्किमका छोग्यल र राजनैतिक पार्टीको एउटा सम्झौता भयो र जनताको माग एक मान्छे एक भोट भएको कारणले गर्दा तत्कालीन छोग्यल मजबुर भएर जनतालाई एक मान्छे एक भोट दिनको लागि उहाँले आदेश गर्नुभयो, जसको नामकरण गरिन्छ द रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्ट 1974, जनप्रतिनिधि सिक्किम सब्जेक्ट ऐन 1974, जसमा तब छोग्यलले एक मान्छे एक भोट सुनिश्चित गर्दै 32वटा सिट सिक्किमे मूलका जनताको निम्ति र सिक्किममा चुनाव को लड्न पाउँछन्, को भोट हाल्न पाउँछन्, केवल सिक्किम सब्जेक्ट धारक हुन्छ भनेर 5 फेब्रुअरी 1974 मा अनुमोदन गर्नुभएको, घोषणा गर्नुभएको रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्टको आधारमा 15 अप्रिल 1974 मा एक मान्छे एक भोटको पहिलो भोट भयो र एक मान्छे एक भोट को चुनावले 32 एसेम्ब्ली, विधानसभाको गठन भयो र त्यस विधान सभाले 10 तारिक अप्रिल 1975 को दिन एउटा प्रस्ताव विधानसभामा ल्यायो, जसले छोग्यल शासनलाई अन्त गर्दै सिक्किमलाई भारतको अंग बनाइयोस् भन्ने प्रस्ताव पारित भयो, जसलाई भारत सरकारले ग्रहण गर्दै 38वां बिल सदनमा पेश गरेर 36वां संशोधन यो संविधानलाई गरेर सिक्किमको निम्ति धारा 371 एफ भनेर जन्म लियो, जसलाई यसरी भनिन्छ 371 एफ स्पेशल प्रोभिजन with respect to state of Sikkim, notwithstanding anything in this constitution. A. The legislative assembly of state shall consist of not less than 30 members. B. The member of date commencement of Constitution 36 Amendment Act 1975 hereafter in this article referred as to as the appointed day. Roman 1, B को Roman 1, the assembly for Sikkim formed as a result of election held in Sikkim in April 1974
with 32 members elected in the said election भनेपछि धारा 371F को बी को रोमन 1 मै सुरुवातमै छ कि अप्रिल 1974 को जो चुनाव छ त्यो चुनावलाई आधार बनाएर हामी भारतको संविधानको अभिन्न अंग 371 द्वारा शासन भएको 46वां वर्ष भयो र अब हाम्रो ठूलो जिम्मेवारी छ प्रत्येक नागरिकको प्रत्येक नेतागणको सँगसँगै भारत सरकारको हामी प्रजातन्त्र र भारतमाथि विश्वास गर्दा भारतले दिएको जो वचन 16 मई 1975 को अगाडिको सिक्किमलाई फर्केर हेरौं अथवा 16 मई 1975 देखि आज 16 मई 2021 सम्मको यात्रा प्रजातान्त्रिक यात्रालाई हामीले आत्मआलोचना गरौं यसलाई इभ्यालुएसन गरौं हामीले कति नाफा गर्यौं कति नोक्सान गर्यौं प्रजातन्त्रमा विश्वास राखेर जुन विश्वास भारत सरकारले सिक्किमे जनताको हितमा दिएर बाचा बन्धनसँग 8 मई त्रिपक्षीय सम्झौता 1973 को होस् या 1950 मा इन्डो सिक्किम फ्रेन्डशिप ट्रिटी जो स्वतन्त्र भारत सरकारले अनुमोदन गरेको सर टाँसी नामग्यालसँगको जो सन्धि थियो त्यहाँ लिएर हामीले आत्मआलोचना गरौं यसको मूल्याङ्कन कति नाफा भयो कति नोक्सान भयो र मैले यसै आज 46वां दिनको दिन शुभकामना एउटा नागरिकको हैसियतमा किनभने 26 अप्रिल 1975 को अगाडि म तत्कालीन छोगेलको रैती प्रजा थिए भने आज 1975 26 अप्रिल को यता म भारतको नागरिक हो म दुईटा देशको मैले नागरिक उपभोग गरेकोले गर्दा एउटा नागरिकको भारतको नागरिकको हैसियतमा भारत देशलाई म शुभकामना व्यक्त गर्छु सिक्किमको जनतालाई पनि शुभकामना व्यक्त गर्छु तर बधाई दिने मेरोमा क्षमता छैन मेरोमा शक्ति छैन बधाई दिनको लागि मलाई लाग्छ सारा सिक्किमे जनताले सम्झेर बुझेर हामीले आफ्नो अधिकार भित्र हामी बाँच्नु पर्छ हामीलाई नौलो कुरो केही छैन हामीलाई नौलो कुरो केही माग्नु छैन हामीलाई भारत देशले जो धारा 371F दिनुभयो र 73 धारा 371F को आधारमा जो सिक्किमलाई एग्रिमेन्ट गरेर होस् या सन्धि गरेर जुन चाहिँ तपाईले बाचा बन्धन त्यो बाचा बन्धनलाई सुरक्षा दिनुभएको छ 371F ले पनि त्यो भित्र सिक्किमे सुरक्षा हामी बाँच्न चाहन्छौं हामीलाई नौलो कुरो केही छैन हामी खुशी छौं भारतको अभिन्न अंग हुनु हामी खुशी छौं तर आज हामीले बुझ्नुपर्छ भारत सरकारले पनि बुझ्नुपर्छ कि 28 वटा राज्य अन्य युनियन टेरिटोरिजमा कसैको यस्तो इतिहास छैन कि सिक्किमको 22वां राज्यको यस्तो इतिहास छ जसले 14 तारिक अप्रिल 1975 को दिन भोट हाल्ने अधिकार कसको थियो जसको सिक्किम सब्जेक्ट थियो ती मानिसहरूले सिक्किम सब्जेक्ट धारकहरू भन्नुहुन्छ मूल छोगेलले आफ्नो रैती घोषणा गरेको जसलाई भारत सरकारले आज पनि मान्नु भएको छ ती मानिसले भोट हालेर आज हामी भारतको अभिन्न अंग भएको हौं सिक्किमको जनताले आफ्नो विश्वास कत्रो दिएर हामी आज भारतको अभिन्न अंग भएको 28 वटा राज्य कुनै राज्यको यस्तो खालको घटना ऐतिहासिक घटना छैन यूपी को पनि छैन दिल्ली को पनि छैन महाराष्ट्रको पनि छैन बिहारको पनि छैन तर सिक्किम राज्य मात्रै एउटा भारतको गणतन्त्र भित्र एउटा यस्तो राज्य हो जसले भोट दिएर हामी अभिन्न अंग भएको हौं र ती भोट दिने मानिसलाई भारतको अभिन्न अंग बनाएर आज 46 वर्ष बित्यो र भारत सरकारलाई अनुरोध गर्छु र भारत सरकारको एउटा नैतिक जिम्मेवारी हो कि हामीले कस्तो खालको प्रजातन्त्र दिन सकेको छौं हो सिक्किममा विकास भयो सिक्किममा ठूलो मन्त्री मुख्यमन्त्रीहरू पनि भए सांसदहरू भए ठूलो अधिकारीहरू भए अफिसरहरू भए ठूला बिल्डिङहरू बने ठूलो गाडीहरू कुद्यो
विकासको नाममा सिक्किममा आएकै हो विकास, कसैले नकार्न सक्दैन। तर विकास केवल मान्छेलाई, एउटा मानिसलाई जरुरी विषय होइन। मान्छेलाई एउटा आत्माको स्वाभिमान, आफ्नो चिनारी, आफ्नो माटोसँगको मर्यादा र अस्तित्वमा बाँच्ने हुने मानिसको कर्तव्य हो, मानिसको जिम्मेवारी। त्यसकारण नै एउटा नागरिकको लागि यस्तो स्वतन्त्र सङ्ग्राम गरेर शहीदहरू बनेर यो लिखित रूपमा संविधानहरू राखेछ, जसले एउटा नागरिकलाई सुनिश्चित गरेको छ उसको मर्यादा के हो, उसको फ्रिडम के हो, स्वतन्त्रता के हो, यो संविधानले नागरिकलाई दिएको छ। र त्यही नागरिक सिक्किमे जनता पनि नागरिक हो, सिक्किमे जनता पनि त्यही नागरिक हो। र हाम्रो नौलो कुरो केही छैन, हाम्रो नौलो कुरो केही छैन। हामी यो संविधानभित्र सुरक्षित रहन चाहन्छौँ। र 46 वर्षमा हामी आउँदाखेरि म खुदले भन्छु, मलाई कस्तो लाग्छ भने आज प्रजातन्त्रको नाममा सिक्किममा नेताहरू भ्रष्टाचारसँग डर्न थाले। कसैले प्रजातन्त्रमा भ्रष्टाचार गर्नु सिकाएको छैन। हाम्रो राजनीतिको लक्ष्य सत्ता र सत्तामा आएर भ्रष्टाचारमा सीमित भएको छ। हाम्रो राजनीतिको लक्ष्य त्यहाँ होइन। राजनीतिको लक्ष्य जनता र देशको मर्यादासँग जोडिएको हुन्छ, माटोको अस्तित्वसँग बसेको हुन्छ र आउने भावी पिँढीलाई सुरक्षालाई लिएर राजनीति बसेको हुन्छ। तर दुःख लाग्दो 46 वर्षमा हामीले राजनीति के हो भनेर सिक्यौँ भन्दाखेरि प्रजातन्त्रमा भोट जनतालाई दिएर विभिन्न बाचा बन्धन देखाउँछौँ, सोझोपनको फाइदा उठाउँछौँ र सत्तामा आएपछि भ्रष्टाचारमा लिप्त भएर पैसा आर्जन गर्नु र पैसामा सीमित भएर विभिन्न तरिकाको राजनीति तिक्रमबाजी अपनाएर सत्तामा पुग्ने त्यतिमा हाम्रो सीमित भएको छ। र आज हामी अन्योलतामा छौँ। ठुलो देश हो भारत, विश्वको एउटा प्रसिद्ध प्रजातान्त्रिक देश हो भारत। यही देश हो जसले विश्वमा मानवताको सन्देश दिन्थ्यो। मानवता र हामी भाइ हौँ, मानव सब एउटा भाइ ब्रदरहुडभित्र बस्ने हामी मानिस हौँ भन्ने सन्देश दिने भारत, आज त्यो भारतमा राष्ट्रवाद र साम्प्रदायिकतावादलाई छुट्याउने क्षमता हाम्रोमा कमी भएर गइसकेको छ। हामीले राष्ट्रवादलाई बुझ्नको लागि पहिला हामी साम्प्रदायिक हुनु जरुरी जस्तो बाध्यता आजको भारतमा देखा पर्दैछ, जसको कारणले जुन देशलाई विश्व समुदायले देश भारतपट्टि फर्केर हेर्थ्यो भने आज त्यो भारतलाई देख्दाखेरि विश्व समुदाय कमजोर दुखी बन्दै गएको छ। र यसकारण आज यो 46वां सिक्किमको स्टेट डेमा हामी भारतमा प्रवेश गरेको प्रत्येक सिक्किमेको ठुलो जिम्मेवारी छ। हामीले बुझ्नुपर्छ, हामी सबैको जिम्मेवारी हो, के राजनेता, के नागरिक, के राज्यपाल, कि कर्मचारी। हामी सबले बुझ्नुपर्छ कि जिम्मेवारी संविधानले दो दिएको छ, त्यो संविधानको हरेक पललाई बचाउने प्रत्येक नागरिकको जिम्मेवारी हो। र आज प्रजातन्त्रको नाममा हामीले के सिक्यौँ भन्दाखेरि भ्रष्टाचारी बन्न सिक्यौँ। आज 46 वर्ष पुग्दाखेरि हाम्रो नेताहरू डराउँछन्। जनतासँग डर छैन उहाँहरूलाई, जनतालाई दिएको वचनहरूसँग उहाँलाई डर छैन। डर केवल केमा छ? भ्रष्टाचार, जो उहाँहरूलाई कसैले सिकाएको थिएन, कसैले बताएको थिएन। न गुरुले सिकाएको थियो, न प्रजातन्त्रले सिकाएको थियो, न संविधानले सिकाएको थियो, न आफ्नो आमा बाउले सिकाएको थियो, न आफ्नो संस्कारले सिकाएको थियो। तर भ्रष्टाचार नै सबैभन्दा ठुलो उपलब्धि। त्यसकारण सिक्किममा आज हाम्रो गाउँले दाजुभाइ सोच्नुहोस्, हामीले कसलाई मान्ने गरेको छौँ भने एउटा 2 जना छोराछोरी छन्, 2 जना छोरा एउटै आमा बाउको छ भने एउटा अफिसर छ जो भ्रष्टाचारी छ भने त्यो अर्को गुरुबाउ छ भने गुरुबाउ भन्दाखेरि त्यो भ्रष्टाचारी अफिसर नै प्यारो हुने जुन मानसिकता सिक्किमे समाजमा बढ्दैछ, यो हाम्रो लागि बहुत दुःखदायक र हानिकारक हुन्छ। र 46 वर्षको प्रजातन्त्रमा आज हामीले
नेता कसलाई बन्दैछौँ भने सत्तामा जो जान्छ र सत्तामा जसले विकासको नाममा भ्रष्टाचार गर्छ र त्यो भ्रष्टाचारभित्र अलिकति पैसा छर्ने त्यो नै हाम्रो उपलब्धि सम्झिन्छौँ। होइन, तपाईँले काम पाउनु, तपाईँले नोकरी पाउनु, तपाईँले हरेक नागरिकको त्यो अधिकार हो, तपाईँको स्वतन्त्र हो। कसैले कसैको बाउको गोजीबाट या वीरताबाट तपाईँले दिएको सम्पत्ति होइन। देशले एउटा नागरिकलाई दिनुपर्ने जिम्मेवारीभित्र तपाईँले त्यो आधार पाउनु भएको हो। र हामी आज यहाँनिर बुझ्नु कमजोर बन्दैछौँ। हाम्रो राजनीति यहाँ सीमित हुनु छैन। हामीले सम्झिनुपर्छ कि सिक्किमको इतिहासलाई मैले भने अन्य राज्यहरू जस्तो हाम्रो इतिहास छैन। हामीलाई भारतले अभिन्न अङ्ग बनाउनको लागि जो घटनाहरू गरे मैले भनेको होइन। यो बीएस दास जो पहिलो चिफ एक्जिक्युटिभले लेख्नुभएको द सिक्किम सागा, यसमा सुरुवातमै उहाँले भन्नुभएको छ तीनजना महिलाहरूको यो नाटक भयो, यो सिक्किमको आन्दोलन। त्यसमा सर्वप्रथम ग्याल्मो तत्कालीन रानी, एलिजा मेरिया जो एलडी काजीका श्रीमती, बेल्जियमका लेडी, र श्रीमती इन्दिरा गान्धी जो तत्कालीन भारतको प्रधानमन्त्री। र भारतको पर्सपेक्टिभमा उहाँले धेरै कुरो बताउनु भएको छ। उहाँ पनि भारतीय मूलका हुनुहुन्छ। र अर्को हुनुहुन्छ सुनानन्द के दत्तरे जो भारतको एउटा प्रसिद्ध जर्नलिस्ट हुनुहुन्छ, पत्रकार। उहाँले स्म्यास एन्ड ग्र्याब भन्ने लेख्नुभयो। उहाँको यो किताबमा हेर्दाखेरि 73 को आन्दोलनलाई आँखोदेखि हाल जस्तो गरेर लेख्नु भएको छ। तर उहाँको एक पक्ष पनि देखिन्छ कि बहुसंख्यक समुदाय जो सिक्किमे मूलका नेपाली हुनुहुन्छ यहाँलाई दोष दिएको छ, अलिकति पक्षपात देखिन्छ। र म आफै पनि सिक्किमे मूलको नेपाली भएको हैसियतमा म दोहोऱ्याउन चाहन्छु कि सिक्किमे मूलको नेपालीहरूको हालतलाई हामीले सम्झौँ। 73 को आन्दोलनको अगाडि हामी कस्तो थियौँ? हामी कमजोर थियौँ। सारा सिक्किमका सबै तीनैवटा समुदाय कमजोर थियौँ। त्यसमा विशेष गरी बहुसंख्यक समुदाय धेरै कमजोर थियो। लेप्चाहरू पनि कमजोर थियो, कतिपय भुटिया समुदायकाहरू पनि कमजोर थिए, गरिब थिए। र कमजोर भएको कारणले गर्दा, गरिबीको कारणले गर्दाखेरि हामी हरेक क्षेत्रमा कमजोर थियौँ। त्यो हुना कारणले कतिपय हाम्रो समुदायका बाठे नेताहरूको महत्त्वाकांक्षा आफ्नो पूर्तिको निम्ति, महत्त्वाकांक्षा पूर्तिको निम्ति त्यो समुदायलाई हुडुलीमा डोर्याएको जस्तै डोर्यायो। र आज 46 वर्षसम्म पुग्दाखेरि हाम्रो अधिकार के हो, हामी अधिकार कहाँ छ, हामी के थियौँ, आज के भएको छौँ र के हुनेवाला छौँ, त्यो हाम्रोमा आत्मआलोचना गर्ने क्षमता छैन भने 73 को अगाडि त हामी कस्तो थियौँ होला। र त्यतिबेला कतिपय नेताहरूले हामीलाई डोर्याए, हामी उहाँहरूको पछि कुद्यौँ। फलस्वरूप समुदायलाई दोष लगाइएको, तर जहाँसम्म मलाई लाग्छ समुदायको दोष छैन। त्यहाँ कतिपय समुदायले गल्ती गरेका छन् भने त्यही समुदायभित्रमा छोगेलको सुरक्षाको लागि 9 तारिक अप्रेल 1975 मा भारतको सेनाले जब सिक्किमको प्यालेसलाई, राजदरबारलाई हमला भयो 9 तारिक अप्रेल 1975 मा, छातीमा इन्डियन आर्मीको गोली खाएर मर्ने पनि सिक्किमे समुदायको बसन्त कुमार छेत्री हुनुहुन्छ। उहाँ शहीद हुनुभयो, जसको रगतको टीका लगाएर पाल्देन थुन्दुप नामगेलले उहाँलाई सिक्किमको झन्डामा उहाँलाई विदा गर्नुभएको थियो। र यो किताब केही हदमा म पक्षपात देख्छु भने वास्तविक कुरा यो किताबमा छ। यो जीबीएस सिद्धू भन्ने व्यक्ति जो चाहिँ रिसर्च एन्ड एनालिसिस विङ जो भारतको खुफिया एजेन्सी हो, विश्वको जस्तो CIA, FBI अमेरिकाको, KGB रसियाको, M15 UK को, मोसाद इजरायलको, त्यस्तै सिक्किम भारतको र हो। त र को एकजना व्यक्ति, अफिसर मान्छे, जो उहाँको फोटो यहाँ छ, उहाँले यो एउटा किताब लेख्नु भएको छ
जसमा हामी एकदम खुलस्तसँगले बुझ्न सक्छौँ कि भारतको महत्त्वाकांक्षा, भारत सरकारको महत्त्वाकांक्षा, विशेष गरी तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीको महत्त्वाकांक्षा, जसको फलस्वरूप रले डिजाइन गरेको, रले आर्किटेक्ट गरेको वास्तविक घटना थियो, जसलाई हामी 73को आन्दोलन भन्छौँ र भारतको 22वां प्रदेश हुनु पुगेको घटना यसमा छ। यिनी पनि भारतीय मूलकै हुनुहुन्छ। यो भन्नुभन्दा जति पनि लेखकहरू हुन्छ भारतीय मूलकैहरू हुनुहुन्छ र उहाँहरूले नै लेखेको किताबहरूले मैले भनेको कुरा होइन, हामीले भनेको कुरा होइन, उहाँले नै भन्नुभएको कुराहरू यसो पढ्दाखेरि हाम्रो कमजोर अवस्थाहरू बहुत छर्लङ्ग हुन्छ। र त्यस्तोमा पनि तत्कालीन छौगेल 12वां छौगेल पाल्देन थिरुप नामगेलले इन्स्ट्रुमेन्ट अफ एक्सेसन, जो चाहिँ प्रिन्सली स्टेटहरूलाई तत्कालीन राजाहरूले सिग्नेचर दिएर भारतको अङ्ग गराइन्थ्यो, जस्तो जम्मू काश्मीरका राजा हरिश सिंह, के अरे डाक्टर करण सिंहका पिताजी, उहाँ मजबुर भएर इन्स्ट्रुमेन्ट अफ एक्सेसनमा हस्ताक्षर गर्दाखेरि भारत कङ्ग्रेस 1948मा 48मा जम्मू काश्मीर भारतको अङ्ग हुनु पुगेको थियो। तर हाम्रो छौगेलले आजसम्म त्यो हस्ताक्षर गर्नुभएको छैन। भन्नु हो भने सिक्किम आज पनि हिन्दी पिक्चरमा कुनै ठुल्ठुलो साहुपतिहरूले गुन्डाहरूलाई लगाएर, जेसिबीहरू लगाएर, ट्र्याक्टरहरू लगाएर त्यो गरिबको झोपडीहरू तोडफोड गरेर त्यो जमिन हडप गरेको थियो, जसमा चाहिँ त्यो गरिबले सही गर्नु, मालिकले चाहिँ सही गरेको थिएन। आजसम्म पनि भनौँ भने एउटा जमिनलाई रेजिस्ट्रेसन गर्दा पनि एउटा सेलरको सिग्नेचर चाहिन्छ र भारत सरकारले नै 1950को इन्डो सिक्किम फ्रेन्डसिप ट्रिटी, 1950को सन्धि जस्तो नेपालसँग गर्यो, 1949मा भुटानसँग गर्यो, त्यस्तै सिक्किमसँग गरेको थियो भने भारत सरकारले नै आजसम्म पनि त्यो इन्स्ट्रुमेन्ट अफ एक्सेसनमा हाम्रो छौगेलले सही दिनुभएको छैन। तर हामी भारतको प्रान्त भएको छौँ। हामी यसमा दुःख छैनौँ, हामी कदाचित दुःख छैनौँ, हामी खुसी छौँ भारतको अभिन्न अङ्ग हुनु। कोही सिक्किमेले आजसम्म मलाई लाग्छ कुनै पनि सिक्किमेले विरोध गरेको छैन यस्तो कुरो, जुन चाहिँ जम्मू काश्मीर या अन्य प्रान्तहरूमा हुन्छ त्यो खालको सिक्किमको जनताले आजसम्म गरेको छैन। तर त्यसको नगर्नुको बावजुद भारत सरकारको पनि एउटा मोरल रेस्पोन्सिबिलिटी हो, एउटा नैतिक जिम्मेवारी हो कि सिक्किमलाई दिएको वचन 8 मई 73 को त्रिपक्षीय सम्झौतामा भारत जब प्रथमपल्ट हस्तक्षेप भएर एउटा पार्टी भएर आउनुभयो र फलस्वरूप हामी भारतको अभिन्न अङ्ग हुँदै संविधान तपाईहरुको संसदले पारित गरेर हामी अभिन्न अङ्ग हुनुभएको हौं र तपाईकै 371 धाराले हामीलाई जो सुरक्षा दिएको छ त्यो भित्र सिक्किमे बाँच्नु पर्छ भन्ने राजनीति सिक्किममा आजसम्म नभइदिँदा हामी अन्यलतामा छौं। आज सिक्किमे हुनु छोडेर जातको व्यक्ति हुनु विशेषता मान्छौं। कुनै जातीय संस्थाको मार्फत हामी कुनै एउटा संवैधानिक मागहरू गर्न चाहन्छौं, तर त्यो भन्दा पनि गतिलो मागहरू धारा 371 ले सिक्किमेको हैसियतमा दिएको छ, तर हामी त्यो कुरो बुझ्न सकेका छैनौं। र आज 46वां वर्षको राज्य दिवसमा प्रत्येक सिक्किमेले हामीले बुझ्नुपर्छ कि हामी के थियौं, के भएको छौं र के हुनेवाला छौं। र हामीले विकासको नाममा भारतको प्रजातन्त्रमा प्रवेश गरेर धेरै प्राप्ति गर्यौं। विकास यहाँसम्म कि थाम्नु नसकेर पहिरो बेसी जानु थालेको छ। त्यो पहिरोले पनि हामीलाई आतंकित बनाउँदछ। वर्षात हुँदाखेरि हाम्रो त्यो विकासको नाममा आएको बिल्डिङहरू, ठुल्ठुलो बिल्डिङमा बस्ने हाम्रो आदत छ र जमिन त अब हामीले थाम्नु सक्दैनौँ। जमिन त यङ माउन्टेन्सहरू छ, कच्चा छ, त्यो थाम्नु नसक्दा कतिपय बिल्डिङहरू भत्केर पनि जाँदैछ। र भन्नुको तात्पर्य सुख समृद्धि क्षणिक हुन्छ।
प्रधानमन्त्री, मुख्यमन्त्री, मन्त्री, राज्यपालको ओहदा पनि पद पनि पर्मानेन्ट छैन। आज हाम्रै राज्यमा हेर्नुभयो भने प्रकृतिले के गर्दो रहेछ, एउटा नमुना तपाईहरुको अगाडि कोभिड जो आज विश्व आतंकित भएको छ, हाम्रो देश आज आतंकित छ। तर कोभिडले हाम्रो राज्यपाललाई लाग्नु हुँदैन, मन्त्रीहरूलाई लाग्नु हुँदैन, मुख्यमन्त्रीको परिवारलाई लाग्नु हुँदैन, विधायकलाई लाग्नु हुँदैन भन्दैन रहेछ। उहाँहरू सबै संक्रमित हुनुभयो र जनता पनि हुनुभयो। त्यसकारण हामीले बुझ्नुपर्छ, प्रकृतिको अगाडि तपाईको पद, तपाईको पैसा, तपाईको औजार केही काम लाग्नेवाला छैन। एउटै काम लाग्नेवाला छ, मनुष्य जीवनमा हामी आयौं, मनुष्य जीवनमा आएर हाम्रो कर्म हामीले कति सफा राख्यौं। जुनै क्षेत्रमा, राजनीतिक क्षेत्रमा बसौं या आधिकारिक क्षेत्रमा बसौं या व्यापार, हरेक क्षेत्रमा हामी कतिको छौं। र आज दुःख लाग्छ कि 46 वर्ष हामीले प्रजातन्त्र, जुन देशको जनताले भोट हालेर भारतको हामी राष्ट्रवादलाई बुझेर हामी भारतमा प्रवेश गर्यौं, 46 वर्षमा आउँदा राज्यपाल, आजका राज्यपाल महोदयलाई यो 46वां राज्य दिवसमा विशेष म शुभकामना दिँदै तपाईले राष्ट्रवाद 104 फिटको लामो झण्डा एमजी मार्गमा उतारिदिनु भयो। तर बुझ्नुहोस्, सिक्किम सरकारले बुझ्नुहोस्, राज्यपाल महोदयले बुझ्नुहोस्, राज्यपाल संविधानले भनेको सबैभन्दा ठूलो जिम्मेवारी यो संविधानको सुरक्षा लिने प्रत्येक राज्यका राज्यपालहरूको ठूलो जिम्मेवारी छ। र राष्ट्रवाद संविधानले बचाउँछ। यो संविधान लाखौं हजारौं शहीदहरूको खुन, त्याग, बलिदानले बनेको यो संविधान हो। र यो संविधानप्रति हरेक नागरिक, के राष्ट्रपति होस्, के नागरिक होस्, के प्रधानमन्त्री होस्, के नागरिक, के राज्यपाल, के मुख्यमन्त्री, हामी सबको कर्तव्य हो यसप्रति हामी समर्पित रहनुपर्छ। तर यत्रो ठूलो राज्यपालको जिम्मेवारी लिएर तपाईले 104 फिटको लामो, हुनु त हामी सिस्मिक जोनमा छौं, स्टेज 5 मा छौं सिक्किम, घरिघरि भुइँचालो आइबस्छ। कतिको तपाईहरुको बुद्धिमत्ता हो, लगाउनु भयो। तर त्यो झण्डा के हो? एउटा कपडा हो, त्यो निर्जीव वस्तु हो। त्यो निर्जीव वस्तुले के दिन सक्छ? एउटा देशको प्रतीक मात्रै दिन सक्छ। देश त अब हामीलाई किन प्रतीक चाहियो? सिक्किमको जनताले भन्नुहोस् त 14 तारिक अप्रिल 1975 को दिन भोट हालेर हामी भारतको अभिन्न अंग भएको भने हामीलाई त्यो प्रतीक जरुरी थिएन, जुन चाहिँ कुनै भारतको जनताले गरेको छैन, हामीले त्यो गरेको। भनौं भने हामी प्रथम नागरिक हो सिक्किमको जनता। यस्तो राष्ट्रवाद, यस्तो भारतमा जनता फर्स्ट क्लास भारतीय कोही पनि छैन, कोही छैन। आजसम्म 46 वर्षको अन्तरालमा कसैले पनि पाकिस्तानलाई जिन्दाबाद लगाएको पनि छैन, चीनलाई जिन्दाबाद पनि लगाएको छैन, अथवा भारतको सिक्रेट लगेर अन्य देशलाई बेचेको छैन भने भारतको हरेक प्रान्तको मान्छेले पाकिस्तानको एम्बेसीमा लगेर बेचिरहेको छ। हामी घटनाहरू हेर्छौं। आईएएस आईपीएस पढेको एडमिरलहरू, आर्मीको एडमिरलहरू, त्यस्ता मानिसहरूले पनि भारतको इन्टरनल भित्रीय कुराहरू विदेश शत्रु देशहरूलाई बेचेका छन्। हामीले कहिले पनि त्यस्तो गरेको छैनौं। तर आज झण्डा हाम्रो लागि प्रतीक भयो। तर कुनै पनि गभर्नरहरूले आजसम्म त्यो फर्केर हेरिदिनु भयो कि हरेक राज्य दिवसमा सिक्किमलाई दिएको वचन के भयो? सिक्किमे यति राम्रो, आज भारतमा सिक्किम एउटा बहुत प्रसिद्ध प्रचलित एउटा राज्य छ, प्रसिद्ध राज्य छ, जसको प्राकृतिक सौन्दर्यको वाहवाही हुन्छ। विश्व समुदायले पनि सिक्किमलाई अब चिन्न थालेका छन्। हो, प्रकृतिले हामीलाई सब कुछ दिएको छ। हामीलाई कञ्चनजङ्घा, टिस्टा, रङ्गीतदेखि लिएर सब कुछ दिएको छ, हरियाली दिएको छ। यहाँको मानिसहरू हरेकको हस्पिटालिटी हेर्नुहोस्, कति राम्रो सोबर मानिसहरू छन्। आफूलाई हरेक कुरो गर्दा पनि उहाँले कहिले पनि प्रतिवाद गर्दैनन्। त्यस्तो राम्रो जनता हामीहरू छौं। तर त्यो मध्येमा पनि हामीले भारतलाई सबैभन्दा विश्वास, हाम्रो अभिभावक त्यति बेला देश हुँदा सम्झेर हामीले आन्दोलन गरेर अभिन्न अंग भयो। तर 46 वर्ष पुग्दाखेरि आज भारत सरकारले हाम्रो प्रति फर्केर हेरेको छैन। केवल शासन चलाउनु हुँदैछ, यहाँ चुनाव गराइँदैछ,
नेता बनाउनु हुँदैछ र नेतालाई के हो त्यही कुरा, सत्ता उपभोग गर, नराम्रो भ्रष्टाचार मार्फत धन आर्जन गर र तिमीहरू डराएर बस, त्यही भ्रष्टाचारको सम्पत्तिसँग तिमीहरू डराएर बस। त्यतिमा सीमित छ हाम्रो राजनीति। प्रजातन्त्र त्यहाँ अड्किँदैन। प्रजातन्त्रको मकसद त्यो होइन। र मलाई लाग्छ कि 73 को आन्दोलनमा म पनि एउटा सहभागी नै थिएँ, त्यति बेला कलिलो उमेर भए पनि। हाम्रो मकसद त्यो थिएन। हाम्रो मकसद स्वतन्त्रता थियो, प्रजातन्त्र थियो। प्रजातन्त्रले जो जनता स्वतन्त्र भएर आफ्नो अधिकार सुनिश्चित गर्न सक्छ, स्वतन्त्रता सुनिश्चित गर्न सक्छ। तर आज हामी मजबुर छौं कि जनतालाई संविधानको रक्षक जो राज्यपाल महोदयहरूले संविधानको जिम्मेवारी नबुझिएर हामीलाई झण्डाको प्रतीक बनाउनु तपाईहरु कामयाब हुनुभयो, तर हामीलाई प्रजातन्त्रको सही उपभोग दिन सक्नु भएको छैन। आज हामीलाई सोच्नुहोस्, संविधानले दिएको धारा 371 ले पुरानो कानूनलाई सुरक्षा दिएको छ। पुरानो कानून मध्येमा 371 को क्लज एम ले भन्छ एग्रीमेन्ट र जति ट्रिटीहरू पनि भएको थियो त्यसलाई कुनै सुप्रिम कोर्ट कसैले पनि त्यसलाई केही गर्नु सक्ने छैन, त्यसलाई कुनै प्रकारको फेरबदल गर्नु सक्ने। अथवा पुरानो कानूनलाई क्लज के ले एल ले ओ ले भन्छ 2 वर्ष भित्रमा हुन सक्छ भने आज भन्नुहोस् 32 को 32 सिट जुन सिक्किमेको थियो आज सिक्किमेको छ। कसले भत्कायो? कुनै सिक्किमे जनता, कुनै सिक्किमे नागरिक, कुनै राजनीतिक पार्टीले माग गरेको थिएन। तर भारत सरकारले नै हामीले प्रजातन्त्रको माग गर्दा सबभन्दा पहिला बन्चरो हामीलाई 1979 मा हान्दिनु भयो। र 1979 देखि सिक्किमको 32 सिट आज 13 सिटमा पुग्यो। 2 सिट जो एससी को पनि रिजर्भेसन छ। तर 1979 मा 1979 मा सिक्किमे मूलको शेड्युल कास्टले मात्र लड्नु पर्ने हो। तर 1979 मा सिक्किमे मूलको नभएर अन्यलाई पनि नाङथाङ रातेपानी कन्स्टिट्युन्सीबाट भोट लडाइएको थियो। भन्नु मतलब हाम्रो हरेक अधिकारमा उहाँहरू एन्क्रोच गर्नु चाहनुहुन्छ। तर हामी सम्झौं, हामीले बुझौं। आज 46 वर्ष हामीले प्रजातन्त्र उपभोग गर्दाखेरि हामीले दिएको विश्वास, हामीले हरेक कुरो भारतलाई दियौं, देश समर्पित गर्यौं, भोट हालेर हामी भारतको अभिन्न अंग भयौं। तर हाम्रो एउटा केवल सीट, विधानसभाको सीटसम्म हामीबाट खोसियो। गैर संवैधानिक तौरमा, संविधानले त्यो मान्दैन, गैर संवैधानिक तौरमा हाम्रो सीट खोसियो। आज हामी यस्तो अवस्थामा पुग्दैछौं कि सिक्किम भूमिभित्र हामी विलीन भएर जाँदैछौं। र यसमा सबैभन्दा ठूलो जिम्मेवारी कसको हो? सिक्किमको राजनीतिको मात्रै होइन, भारत देशको पनि ठूलो, भारत सरकारको पनि ठूलो जिम्मेवारी हो। र आज राज्य दिवसको अवसरमा, 46वां राज्य दिवसको अवसरमा म भारत सरकारलाई बिन्ती गर्न चाहन्छु, हामीलाई कुनै नौलो कुरो चाहिएको छैन। हामीलाई तपाईहरुले दिएको बाचा बन्धन, रिटन एग्रीमेन्ट र जो भारत धारा 371 द्वारा जो शासित छौं हामी, त्यो भित्र हामी पूर्ण सुरक्षित रहन चाहन्छौं। त्यहाँदेखि उता हाम्रो कुरो केही पनि छैन। र त्यति भन्ने अधिकार त यो संविधानले प्रत्येक भारतको नागरिकलाई दिएको छ भने म पनि भारतको नागरिक हो। र हाम्रो राजनीतिलाई म यही बताउन चाहन्छु कि राजनीतिको लक्ष्य सत्ता होइन। राजनीतिको लक्ष्य सत्ता होइन। राजनीतिको लक्ष्य देशसँग जोडेको हुन्छ, माटोसँग जोडेको हुन्छ। र माटोको जो जमिनी जो छोरा छोरीहरू छौं उसको मर्यादासँग जोडेको हुन्छ, उसको चिनारीसँग जोडेको हुन्छ। तर आज हामीले चिनारीलाई रित्तो पार्दैछौं, अस्तित्वलाई नङ्ग्याउँदैछौं। अस्तित्वलाई नङ्ग्याएर केवल महत्त्वाकांक्षाको राजनीतिलाई नै साकार गर्ने जुन चाहिँ राजनीतिको परिचालन सिक्किममा चलिआएको छ, यसले हानि गर्दैछ। यहाँ हामी कमजोर बन्दैछौं। त्यसकारण स्वर्गीय एलडी काजी, स्वर्गीय केसी प्रधानले पनि जोइन्ट एउटा प्रेस रिलिजहरू दिनुभएको थियो भने कजिनी साइबाले पनि
आखिरी दिनमा सिक्किमे जनतालाई माफ मागेको नि मैले सिक्किम अब्जर्भरमा पढेको थिएँ। एलडी काजीले पनि आखिरी दिनमा पछतावाको एउटा प्रेस स्टेटमेन्ट सिक्किम अब्जर्भरमा हामीले पढ्न पाएका थियौँ। भनेदेखि त्यस बखतका धेरै नेताहरू आज पनि हुनुहुन्छ। हेर्नुहोस्, मनुष्य चोलामा छौँ हामी। मानिस एउटा अन्त हुने समय विषय हो। अस्ति प्रणब मुखर्जी भारतको राष्ट्रपति पनि अल्पिनु भयो, हाम्रो एलडी काजी पनि अल्पिनु भयो, स्वर्गीय नरबहादुर भण्डारी सञ्चमान शाह पनि अल्पिनु भयो। हामी सबै जाने जिन्दगी हो। तर राजनीति गर्ने राजनेताले आत्मग्लानीको मृत्यु जानु हुँदैन। मानिस हो, मानिस कमजोर छ, मानिस कमजोर छ। किन? ऊ स्वार्थी छ। प्रत्येक मानिस स्वार्थ हुन्छ। नाबालक नानीलाई पनि आमाको काखदेखि अलिकति पर राख्यो भने त्यो नानी रुन्छ। अर्को लेडिज, अर्को औरतको काखमा राख्दा त्यो नानीले आफ्नै आमाको काखमा आउँदा मात्रै उसको रुनु बन्द हुन्छ। किन? हामी जन्मिँदै स्वार्थी छौँ। तर स्वार्थमा सीमित जिन्दगी छैन। र राजनीति त्यो विषय हो जसले स्वार्थदेखि माथि उठेर देशलाई दिन्छ, समाजलाई दिन्छ। त्यो राजनीति हो। तर त्यो कुरो नहुँदाखेरि आत्मग्लानीको जिन्दगी हुन्छ। त्यसकारण मानिसमा यो हिम्मत पनि हुन्छ, प्रायश्चित गर्नुपर्छ, कन्फेसन गर्नुपर्छ, क्षमा माग्नु सक्नुपर्छ र देशले अथवा समाजले पनि क्षमा दिनु सक्नुपर्छ। र म आफूलाई कतिले मलाई धेरै कुरो लेख्छन् फेसबुकमा, उहाँहरूको ठेस लाग्दो, म त्यसमा म सरी। किनभने तपाईहरुको परिवारका व्यक्ति विशेषहरू पनि हुनसक्छ या सम्बन्धित मानिसहरू पनि हुनसक्छ, त्यो तिरतरको नेताहरू हुनुहुन्छ। र तपाईहरुले सोच्नु भएको राजनीति त्यति थियो भने मेरो सोचाइ अर्कै हो। म आज गर्व गर्छु, म 5 वटा चुनाव हारेको मान्छे हो। चुनाव मैले हारे, तपाईले चुनाव जित्नु भयो। तपाई चुनाव जित्नु भयो, तपाईको जितले सिक्किम हारेको छ। म हारेर पनि म सिक्किमलाई जिताउन चाहन्छु। म हारेर पनि त्यो दिनदेखि 1991 बाट युवा भएर पनि 32 को 32 संग्राम परिषदका हुँदा पनि मैले एक्लो लोकसभा चुनाव लडेर त्यसरी नै सिक्किमको लागि कराउँथे भने आजसम्म पनि मेरो निरन्तरता छ। म एक दिनको पनि पञ्चायत पनि इलेक्टेड भएको छैन, तर म राजनीतिक जिम्मेवारीबाट भागेको पनि छैन। त्यसकारण तपाई आत्मग्लानीको जिन्दगीमा अन्त हुनुहुनेछ। म केही नभएर पनि म स्वाभिमानी सिक्किमको छोरा भएर म एक दिन अन्त हुनेछु। म त्यसमै म गर्व छु। र कोही पनि राजनीतिमा संलग्न हुने मानिसहरू जिन्दगीको महत्त्वलाई बुझ्नुहोस्। हामी राजनीतिक क्षेत्रमा छौँ। राजनीति ठुलो विषय हो। राजनीतिले न्याय पनि गर्छ, अन्याय पनि गर्छ। तर उद्देश्य हाम्रो क्लियर हुनुपर्छ, सफा हुनुपर्छ। कसको? देशप्रति र देशवासीप्रति र आफ्नो समाजप्रति, आफ्नो भावी पिँढीप्रति। र यही विषयवस्तुहरूको सोच समझदारी भएको कारणले नै गर्दा यसरी भिडियो गरेर भए पनि तपाईहरु समक्ष म जोडिने कोसिस गर्छु, जोडिरहन्छु। र हामीले विशेष गरी बुझ्नुपर्छ एउटा नागरिकको संविधानले दिएको अधिकार हो। भारतमा आएर मैले भन्दैछु, बार-बार भनिरहेको छु, हामीले विकास पाएको छौं। तर विकास पाएर अस्तित्व हराउनु चाहिँ राजनीति होइन। विकास पाएर चिन्हारी डुबाउनु चाहिँ प्रजातन्त्र होइन। विकासको नाममा भावी पिढी नङ्ग्याउनु पनि प्रजातन्त्रको लक्ष्य होइन। त्यसकारण हामीले संविधानदेखि बाहिरको कुरा होइन। संविधान भित्रमा जो सिक्किमलाई दिएको वचन छ, सिक्किमे जनताले दिएको विश्वासलाई भारतले अनुमोदन गरेको छ एग्रिमेन्ट गरेर। भारत सरकारको संसदले
धारा 371F स्पेशल प्रोभिजन जो सिक्किमलाई दिएको छ त्यो भित्रमा बाँचौँ, त्यो भित्र बाँच्नुपर्छ र भन्ने कुरो यो राजनीति होइन। आज हामी दुईवटा इतिहासको, एउटा देशको इतिहास अलग्गै सिक्किम देश हुँदा र एउटा भारतको अभिन्न अङ्ग हुँदाको हामी नै एउटा जेनेरेसन बाँचेको छौँ र यो ऐतिहासिक कुराहरूलाई, यो घटनाक्रमहरूलाई तपाईहरू युवा भाइ बहिनीहरूलाई बताएर सिक्किमले बुझ्नुपर्ने प्रजातन्त्र र बुझ्नुपर्ने जिम्मेवारी र बुझ्नुपर्ने इतिहास र बुझ्नुपर्ने कन्डिसन्सहरू बुझेर तपाईहरूले राजनीति गर्नुपर्छ भन्ने जनचेतना जगाउनको लागि यो भिडियो गर्छु। र कतिपय मानिसहरूले मलाई लान्छना गर्छन्, कति उहाँहरूको स्वतन्त्र हो, म खुसी छु, त्यसलाई म नकार्दिनँ। तर मैले त्यति नै भन्छु कि त्यस बखत पनि र आज पनि मेरो रफ्तार, मेरो यात्रामा मैले कहिले पनि व्यक्तिगत पर्सनल एजेन्डाको पोलिटिक्स मैले गरेको छैन। मैले गरेको छु जहिले पनि सिक्किम र सिक्किमेको कुरा, सिक्किमको हितको कुरा। र म चाहन्छु कि अब उसो, किनभने युवा नेताहरू पनि हामीले मुख्यमन्त्री बनायौँ, हाम्रो शासन दियौँ। तर आज हामी यति कमजोर भयौँ कि देशमा कोरोना भाइरस कोभिडको महामारीले जल्लिरहेको छ। महाराष्ट्र र गुजरात भतभती आगोले पोलिरहेको छ। सिक्किमको कुनै मुख्यमन्त्री पनि यति कमजोर हुनु जरुरी छैन। सिक्किमको राजनीति यति कमजोर भएर हामी यति कमजोर हुनु, संविधानको आधारमा जन्मत पाएको सरकारले सिक्किमको अस्तित्वलाई बुझेर राजनीति गरिदिनु भयो, शासन चलाइदिनु भयो भने यति कमजोरी हुनुपर्ने थिएन कि हामी कोभिडको महामारीमा मुख्यमन्त्रीको नेतृत्वमा 112 जनाको दलले डान्डी मार्च गरेर हामीले गिफ्ट पायौँ। आज राज्यपाल, मन्त्रीहरू, विधायक, मुख्यमन्त्रीको सदस्य, पारिवारिक सदस्यदेखि लिएर यस्ता मानिसहरू कोभिड हुनु पर्यो। आज यो जनसङ्ख्या यति साह्रो सानो जनसङ्ख्या भएकोमा भन्नुहोस् मृत्यु दर कति हुन्छ? डेली 8, 9, 8, 6, 5, आज पनि 2 जनाको मृत्यु भयो। 200 देखि 300 बढी दिनको सङ्क्रमण छ, जबकि पहिलोको लहरमा, कोभिड लहरमा यस्तो थिएन। र आज किन हामी यस्तो हुँदैछौँ? यो सोच्नुहोस् कि हाम्रो नेताहरू, हाम्रो जनमतको कदर छैन? सिक्किमे जनताको भोटको यति कदर छैन यो संविधानभित्र कि हामी यति लाचारी हुनुपर्ने कि दिल्लीको नेताहरूलाई खुसामदी गर्नुको लागि, दिल्लीको राष्ट्रिय पार्टीको शासनलाई खुसामदी गर्नुको लागि हामीले उपहार लिनुपर्ने? हामी यति कमजोर हुनुपर्ने र प्रजातान्त्रिक व्यवस्था यति कमजोर भइदियो, जनताले दिएको शासन यति कमजोर भयो भने भविष्य के हुनेवाला छ हामीले बुझ्नुपर्छ। यो 46 वर्ष प्रजातन्त्रको यो नमुना हो। र हामी यति नै भन्न चाहन्छौँ कि महत्त्व नागरिकको जो संविधानले सुनिश्चित गरेको छ, देशसँग जोडिएको कुरा हो। संवैधानिक वाचा बन्धन भनेको पनि देशले दिएको वचन हो। आज हामी हेर्नुहोस्, 16 मई 1975 को राज्य दिवस घोषणा भएदेखि आज म भन्छु कि हाम्रो भारतीय मूलका जो पनि पुराना सिक्किमे बासिन्दाहरू छन्, उहाँहरूको अन्तरात्मा पनि आजको सिक्किमको हालत, प्रजातन्त्रको हालत देख्दा उहाँहरू पनि दुखी हुनुहुन्छ। उहाँ भारतीय मूलका हुनुहुन्छ, किनभने जो मिठास सिक्किमको थियो त्यो आज सिक्किमको मिठास हराउँदै गयो। हामी मोर कम्युनल हुँदै गयौँ। समाज एक थियो, विच्छिन्नता आउँदै गयो हाम्रो समाजमा। हाम्रो राजनीतिको लक्ष्य शासनमा जनतालाई न्याय दिनु नभएर, जनताको मुद्दाहरूमा हामी इमानदारी नभएर सत्तामा आउनु र पैसा उसुल गर्नु, धन सम्पत्ति आर्जन गर्नु, त्यतिमा सीमित भइदिँदा आज हाम्रो सामाजिक व्यवस्था कमजोर बन्दैछ। र जो एउटा मानिसको जीवनमा आउँदाखेरि संवैधानिक
मर्यादाभन्दा पनि ठुलो आत्माको शान्ति हो। आज विकासको नाममा, प्रजातन्त्रको नाममा भारतको अभिन्न अङ्ग भएर 46वां स्टेट दिवसको दिन म एउटा नागरिक भएर म भन्छु, जस्तो सीतालाई हरण गर्दाखेरि लङ्कामा पुगेको सीताले पनि रामलाई जप्थ्यो, अयोध्याको सुख शान्तिलाई याद गर्थ्यो भने 46 वर्षको प्रजातन्त्रमा आज म केवल सिक्किमे मूलका भोटे लाप्चे नेपाली लिन पुरानो जो हाम्रो बासिन्दाले पनि त्यो सुख शान्ति बरु ठिक थिएछ भन्ने समय आइसक्यो। प्रजातन्त्रले के दियो मैले भने भ्रष्टाचारिक व्यवस्थादेखि उता केही दिएन। के पायौँ हामीले? आज सिक्किमे जनताले भन्नु भने त्यही सिक्किम सब्जेक्टको आधारको सुरक्षा छ, त्यही पुरानो कानुनको आधारको सुरक्षा छ। प्रजातन्त्रले के दिएको छ हामीलाई? वान म्यान वान भोट पनि त 1974मै छोगेलले दिइहालेको थियो। हामीले के पायौँ? भारतको अभिन्न अङ्गमा पायौँ। र आज सम्झनुहोस्, यही देशको नेताहरूले पाकिस्तानसँग म भित्र गएर आन्दोलन हमला गर्छु, चीनसँग म आँखा ठाडो गरेर म शासन गर्छु, अमेरिकाको मान्छेले पनि इन्डियाको भिजा लिनु लाइनमा खडा भएको म देख्छु भने देश चलाउने शासकहरू छन् यो भारतमा। यो देशमा कति सरकार आयो, कति गयो, भोलि कति सरकार आउने, भोलि कति जान छ, तर राष्ट्रवादको मर्यादा बचाउन सक्दैछ? आज देश कुन गतिरोध गर्दैछ? कुन गति लिँदैछ देशले? राष्ट्रियवादलाई बुझ्नुको लागि राष्ट्रियवाद भन्दा पहिला साम्प्रदायिकताको महत्त्व बढेर गएको छ। आज साम्प्रदायिक हुनु नै राष्ट्रियवाद हुनु भारतमा त्यस्तो खालको डेफिनेसन हुँदैछ। यो देश यस्तो हालतमा पुग्दैछ र त्यस्तो अवस्थामा हामी सिक्किमको जनताले बुझ्नुपर्छ। हामी नटुक्रौँ। साम्प्रदायिकले हामीलाई बहुत चोट दिएको छ। यो जातको दोकानहरूलाई हामी नपछ्यौँ, हामी सिक्किमे हुनु सिकौँ। आज पनि म भन्छु, अघि मैले 371 एफको अप्रिल 1974 को चुनावलाई नै आधार लिएर 371 एफ जन्मेको छ भने 1974 को चुनाव छोगेल शासनको चुनाव हो, स्वतन्त्र भारतको चुनाव होइन। त्यो नै आधार हो भने 8 तिर सम्झौतालाई त क्लज एमले पूर्ण सुरक्षा दिएको छ। आज पनि सिक्किमे भएर हामी एक सङ्गठित भएर गऱ्यौँ भने सिक्किमलाई एउटा भारतको नमुनाको हामीले राज्य बनाउन सक्छौँ। प्रकृतिले सब कुछ दिएको छ हामीलाई। मानिसहरू यहाँको सोझो सादा सब कुछ राम्रो छ। प्रकृति एकदमै राम्रो छ। हाम्रो एउटै कमजोरी छ, हाम्रो आत्माको कमजोरी छ। आत्मशक्ति कमजोर छ र राजनीतिमा जब आत्मबलको कमजोरी भएर जाइदिन्छ, राजनीतिको महत्त्व नै कमजोर भएर जान्छ, त्यहाँनिर जनता अन्यायमा पर्छ। आज सिक्किम आत्मबलको कमी, आत्मविश्वासको कमी भएको राजनेताहरूले शासन गरिदिँदाखेरि सिक्किममै समाज कमजोर बन्दैछ र हामीले कुनै नौलो कुरो गर्नु छैन। त्यति त स्वतन्त्र यो भारतको संविधानले हामीलाई नागरिकलाई दिएको छ। हामी संविधानभित्र बसेर हाम्रो कुरा गर्नु हाम्रो अधिकार हो। यो कसैको विरोध गर्नु छैन, देशको विरोध गर्नु कुरा छैन, तर भारतको संविधानभित्र बसेर हामीले काम गर्नु छ र देशको एउटा नमुनाको राज्य बनाउनु भारतको लागि एउटा गर्वको कुरो हो। आजसम्म यत्रो 46 वर्ष बस्दाखेरि पनि कुनै सिक्किमे मूलको कुनै एकजना जनताले भारतको विरुद्धमा कहिले आवाज उठाएको छैन। कसैले भारत विरोधी काम गरेको छैन। हामी त्यस्तो भारतीय हौँ, त्यस्तो नागरिक हौँ। तर भारत सरकारका गैर जिम्मेवारी अफिसरहरू, अधिकारीहरू, राज्यपालहरूले हाम्रो वास्तविकतालाई, इतिहासलाई, बाचा बन्धनलाई नबुझेर जुन प्रकारको हामी माथि अवहेलना, हामीलाई पन्छाउने जुन चाहिँ सिक्किममा चलन भएको छ, त्यो हाम्रो लागि चिन्ताको विषय हो। र आज यो राज्य दिवसको दिनमा भारत सरकारलाई म शुभकामना व्यक्त गर्छु र सिक्किमे जनतालाई पनि शुभकामना व्यक्त गर्छु। तर म बधाई दिने मेरोमा क्षमता छैन। सायद म सम्झिन्छु कुनै पनि सिक्किमे जनताको त्यो क्षमता छैन होला। हामी बधाई दिने क्षमतामा छैनौँ। बधाई त्यो दिन दिन्छौँ जो बाचा बन्धन,
जो धारा 371 ले सिक्किमेलाई जो सुरक्षा दिएको छ त्यो सिक्किमेलाई सुरक्षा दियो। हामी भारत सरकारलाई कसैले पनि त्यति गर्दैन। आजसम्म हामी समर्पित नै छौँ, अझै पनि हाम्रो भावी सन्तान समर्पित हुनेछ। र त्यो दिन नै राज्य दिवस चाहिँ साँचो रूपमा राज्य दिवस हुनेछ भन्ने म विश्वास गर्दै फेरि पनि सबैलाई राज्य दिवसको शुभकामना दिन्छु। र त्यसको अन्त गर्न अगाडि जो पनि आज हामी कोभिडमा परेको छौँ, कतिले प्राण गुमाउनु भयो, ती परिवारहरूप्रति हार्दिक संवेदना टक्राउन चाहन्छु। र जो जति पनि बिरामी हुनुहुन्छ उहाँहरूलाई पनि स्वास्थ्य लाभी होस् भन्ने कामना गर्छु। र जो पनि साधारण जनता जनार्दनलाई एकजना तपाईँको हितैषी भाइ अथवा दाजुको हैसियतमा म यति भन्न चाहन्छु कि हस्पिटलमा जति पनि कार्यरत कर्मचारी हुनुहुन्छ, डक्टरहरू, सिस्टर, नर्सहरू जति पनि हुनुहुन्छ, उहाँहरू ड्राइभर दाजुभाइहरू, एम्बुलेन्स चलाउने दाजुभाइहरूले सम्झिनुहोस्। उहाँहरूले कत्रो यात्रा गर्नु पर्दैछ एउटा पिपी किट लगाएर। र आज उहाँहरूलाई दबाउ छ, प्रेसर छ। उहाँहरूलाई कति सरकारले वचन दिएको पनि सरकारले पनि पुरा गरिदिएको छैन। र आज ईश्वरको रूपमा उहाँहरू नै हुनुहुन्छ भने हामीलाई ज्वरो लाग्ने शरीर हो, रुगा मार्की लाग्ने हाम्रो शरीर हो। तर पहिला पनि हामीलाई रुगा मार्की ज्वरोहरू आइपर्थ्यो, खोकी लाग्थ्यो भनेदेखि आज हामी एकैचोटि अतालिएर ज्वरो आयो, रुगा खोकी लाग्दा हामी हस्पिटलै जाँदाखेरि हस्पिटलमा त्यहाँनिर नै कति रोगीहरू छन्, फेरि कोभिडको सङ्क्रमित बिरामीहरू छन्। र तपाईँहरू जाँदा एक त तपाईँहरूको आफैलाई पनि खतरामा हाल्नु हुँदैछ भने सँगसँगै त्यहाँ जति पनि कार्यरत डक्टर सिस्टरहरूलाई एउटा प्रेसर हुँदैछ, स्वास्थ्य कर्मीहरूलाई प्रेसर हुँदैछ। त्यसकारण हामीले बुझौँ, नअताल्यौँ। हामीले घरमा बसेर धेरै कुरो जस्तो गरम पानीको उमालेको पानी, भिक्स जो जुगे भिक्स भन्छ त्यस्तोहरू लगाएर सेवन गरौँ, भाप लिउँ। तातो तातो पानी या चिया अथवा सुपहरू खाएर त्यसको माथि कुनै निकै अब बिरामी साह्रो हुन थाल्यो भनेदेखि हामी उपचारको लागि जाउँ। तर खोकी लाग्यो, ज्वरो लाग्यो भन्दैमा जहाँ पनि गयो भने टेस्टमा आरटिपिसिआर जानुहोस्, त्यो त पोजिटिभ आउँछै आउँछ। र दिन प्रतिदिन हामी एउटा हाम्रो यो संवेदनशीलतालाई गुमाउने काम गर्दैछौँ। र नअताल्यौँ, जीवनको मर्मलाई बुझौँ, जीवनको मकसदलाई बुझौँ र हामी पनि बाँचौँ, हामी सबैलाई बचाउँ। र विशेष गरी यस्तो बेलामा स्वास्थ्य कर्मीहरूको पनि जिन्दगीको ख्याल गरौँ सबैले। र शासनले पनि ती स्वास्थ्य कर्मीहरूले यस्तो हाम्रो लागि दिलो ज्यान दिनुहुँदैछ भने उहाँलाई दिएको वचन तपाईँले के दिनु भन्नुभएको थियो। आज त्यो एम्बुलेन्सको ड्राइभरहरूलाई कुनै प्रकारको या नन टेक्निकल जति पनि स्टाफहरूलाई कुनै प्रकारको तपाईँले ट्रेनिङहरू दिनु भएन, कुनै प्रकारको तयारी गर्नुभएको छैन। हामी राम भरोसे, भगवान भरोसेमा हाम्रो राज्य चल्दैछ। देशको हालत विचलित छ, लासको ढेर लाग्दैछ। यस्तो अवस्थामा हामी अझै विचलित नहौँ। हामी धैर्यपूर्वक, हौसलापूर्वक आफूलाई बचाउँ। र कसैलाई बिमार लाग्यो भने हामी आइसोलेट गरौँ, रोगी मिक्सअप नहौँ। र जो दबाई उपचार जो गरिन्छ या डक्टरहरूसँग सम्बन्ध राखेर उहाँहरूसँग सरसल्लाह लिएर खानपिनमा ध्यान दिउँ र स्वास्थ्य बन्ने कोसिस बनौँ र सिक्किमलाई यो रोग, यो महामारीबाट बचाउँ। र केही नगर्नु सक्दा पनि मेरो प्रार्थना, बिहान बेलुकीको प्रार्थना र तपाईँहरूको स्वास्थ्य जहिले पनि राम्रो होस्। तपाईँहरूलाई महामारीबाट सबै ईश्वरले बचाइदिउन्। सबै देवी देवताले, सिक्किमका जति पनि इष्ट देवी देवताले तपाईँहरूको सुरक्षा गरोस् भन्ने जहिले पनि म प्रार्थना गर्ने गर्छु। र यही प्रार्थनालाई आत्मसात गर्दै आज म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।